नमस्कार दर्शकवृन्द, यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा म अरुणा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी एजुकेशनल टकमा विभिन्न एजुकेसनसँग आबद्ध रहनुभएका व्यक्तित्वहरूलाई सोमा निम्त्याउने गर्दछौँ। सो आज पनि यही सिलसिलामा हामीले एजुकेसन टकमा एकदमै स्पेशल गेस्टलाई बोलाएका छौँ, जो हुनुहुन्छ सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टका को फाउन्डर डिरेक्टर सन्दीपा थापा म्याम। आउनुहोस् उहाँलाई स्वागत गरौँ र कोरोनाले गर्दाखेरि कतिको असर पारेको छ उहाँको स्कुलमा, किनकि कोरोनाले तहस नहस नै पारेको सबै सेक्टरमा, त्यसै गरी एजुकेसन सेक्टरमा पनि असर पारेको छ। सो आउनुहोस् स्वागत गरौँ हाम्रो सन्दीपा म्यामलाई। म्याम नमस्ते, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर, जस्तै अब भनौँ न यो कोरोनाको टाइममा है सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टमा चाहिँ कस्तो कस्तो असर पारिरहेको छ अहिले? कोरोनाले त अब भन्न चाहिँ पर्दैन होला, संसारभरि नै असर पारेको छ। हामीलाई पनि पहिलो जब स्कुल कलेजेसहरू बन्द हुन थाल्यो, पहिला के गर्ने भन्ने एउटा सङ्कोचको वातावरण भयो, डरको त्रासको भयो होइन, लकडाउन भयो। तर हामी चाहिँ हाम्रो कलेज चाहिँ उसको युकेको क्विन मार्गरेट युनिभर्सिटीसँग आबद्ध छौँ र त्यसले गर्दा त्यहाँको करिकुलम र उहाँहरूकै साथमा सुरु हुनुपर्ने भएको भएर सायद हामी नेपालकै पहिलो केही विद्यालय अथवा कलेजहरूमा अनलाइन जाने हामी भयौँ होइन। त्यो बेलामा हामीलाई एउटा त्रास थियो, चल्छ कि चल्दैन भन्ने थियो, किनभने एउटा नयाँ फर्मेटमा हाम्रो स्टुडेन्ट्सहरू गइरहेको थियो, नयाँ बच्चाहरू। जब हाम्रो सिनियर स्टुडेन्ट्सहरूले चाहिँ यो फर्मेटमा गरिसकेको हुन्छ, किनभने उनीहरू चाहिँ युकेमा के भन्छ, जब उनीहरूको कोर्सेसहरू हुन्छ त्यहाँ पनि उनीहरू हाइब्रिड मोडलमा पढ्ने बानी लागिसकेको थियो। तर यो बेलामा चाहिँ फर्स्ट इयरको बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो भर्खर सुरु गरेको थियो हाम्रो इयर, गाह्रो भएको थियो। तर यसको श्रेय चाहिँ मैले टिचर्सहरूलाई, हाम्रो स्टाफहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले यो नयाँ कुरा हो नि नेपालको लागि होइन। अनलाइन गएर पढाउने, घरबाट पढाउने, हामी कहाँ इन्टरनेटको सिस्टम बलियो छैन होइन। त्यो हुँदाखेरि पुरानो शैलीमा पढाइरहेकोहरूलाई टोटल चेन्जमा आउनलाई चाहिँ हामीले विदिन लकडाउन भएको 3 विक्समा सुरु गऱ्यौँ। सुरु गर्दाखेरि चाहिँ के भयो भने हाम्रो स्टुडेन्टहरूको चाहिँ कुनै 6 महिना पनि लस पनि भएन। उनीहरू पुरा अब जुन बेला भनेको छ एक्सपेक्टेड ग्रेजुएसन, त्यही बेलामा ग्रेजुएट हुने भयो। त्यसको श्रेय चाहिँ मेरो सबभन्दा पहिला हाम्रो टिचर्सहरूलाई, जसलाई चाहिँ पुरानो मोडलमा पढाइरहेहरूलाई नयाँमा शैलीमा जान धेरै गाह्रो थियो, तर उहाँहरूले यसरी अप्नाइदिनु भयो, यसरी गर्नुभयो। त्यसपछि स्टाफहरू जसले ब्याकमा बसेर हाम्रो एकाडेमिक्सको स्टाफहरू जसले सपोर्ट गर्नुभयो, र त्यसपछि स्टुडेन्ट्सहरूलाई, हाम्रो स्टुडेन्ट्सहरू नेपालको विभिन्न ठाउँबाट आउनुहुन्छ, रुरल एरियामा हुनुहुन्छ जहाँ इन्टरनेटको धेरै गाह्रो छ, तैपनि उनीहरूले त्यो मिडियमलाई, किनभने अहिले चाहिँ बच्चाहरू धेरै टेक्निकल साभी भएर होला, उनीहरूले चाहिँ हामीभन्दा बढी गरेर अहिले हाम्रो अटेन्डेन्सहरू पनि राम्रो छ, स्टुडेन्ट्सहरूले एकदम राम्ररी गरिरहेछ र हामीले एउटा सेमेस्टर पुरै सिद्धायौँ पनि हो लकडाउनमा, सक्सेसफुल भएर। अब जस्तै भनौँ न अनलाइन क्लासेस गर्नुभयो यहाँहरूले पनि होइन। अब अहिले त सबै अनलाइन मार्फत नै भइरहेको छ सबै कुराहरू। जस्तै अब भनौँ न अनलाइन पढ्दाखेरि कतिको गाह्रो हुन्छ? जस्तै अब विद्यार्थीले एकैचोटि अब भर्चुअल रूपमा आउँदाखेरि त जस्तै अब क्लासमा पढिरहेको बानी, क्लासमा जस्तै अब होटल म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईँको भनौँ न प्र्याक्टिकलदेखि लिएर सबै हुन्छ, अनलाइनबाट कसरी प्र्याक्टिकल गराउनु भयो र कतिको गाह्रो भयो स्टुडेन्टहरूलाई चाहिँ? प्र्याक्टिकलको कुरा गर्दाखेरि अनलाइन पढ्दाखेरि चाहिँ अब गाह्रो पहिलो भनि न, जेको चेन्जको पनि मान्छेले रेजिस्ट गर्छ, कतिले रेजिस्ट गर्यो, तर बिस्तारै स्टुडेन्ट्सहरूले चाहिँ अब यो बानी लागिसक्यो भनौँ न, उनीहरू हामीभन्दा धेरै टेक्निकल साभी भएको भएर अघि नै भने जस्तै उनीहरूले त्यो पढ्नलाई चाहिँ उनीहरूलाई कुनै गाह्रो भएन। र अर्को चाहिँ के कुरा देखियो भने अहिलेको बच्चाहरू चाहिँ क्लासमा भन्दा चाहिँ अनलाइन मिडियममा उनीहरू झन् भोकल देखियो क्या। उनीहरूलाई त्यो झिझक नभएको जस्तो लाग्छ, मान्छे अगाडि नभएर। र मान्छेहरू घर बस्दा उनीहरूलाई चाहिँ उनीहरूको साथीहरूसँग त्यहाँ हुन पायो, बोल्न पाइयो भन्ने कारणले पनि कतिजनालाई चाहिँ एकदम उनीहरू खुसी, एक्साइटेड भयो। प्र्याक्टिकलको बेसमा कुरा गर्दा चाहिँ हामी कहाँ चाहिँ हामी फरेन युनिभर्सिटीसँग एफिलिएटेड भएको भएर धेरै सिमुलेसन एक्सर्साइजहरू छ, फिजिकल्ली जुन चाहिँ पोसिबल थिएन, सिमुलेसन एक्सर्साइजहरू उहाँहरूलाई के भन्छ हामीले घरमा गर्न सकिने सरल कुराहरू प्र्याक्टिकल वाइज त्यसरी सिकाउँदै गयौँ। र अब चाहिँ हामी पर्सि अर्को हप्तादेखि चाहिँ हामी
प्र्याक्टिकल चाहिँ सुरु गर्दैछौँ, किनभने तपाईँले भने जस्तै प्र्याक्टिकल बेस्ड स्टडी हो। त्यसको लागि हामी स्टुडेन्ट्सहरूलाई PCR गराउँदैछौँ र हाम्रो ब्याच वाइज तपाईँले देख्नु भएको छ, तपाईँ हाम्रो कलेज आउनु भएको छ, हाम्रो ल्याब्सहरू प्र्याक्टिकल ल्याब्सहरू किचन होस् रेस्टुरेन्ट्सहरू ठुल्ठुलो छ र त्यसमा चाहिँ हामीले थोरै स्टुडेन्ट 5 जनादेखि 10 जनाको ग्रुपलाई पनि त्यसलाई पनि 2टा ठाउँमा डिभाइड गरेर सोशल डिस्टेन्सिङ मेन्टेन गरेर क्लासेस स्टार्ट गर्दैछौँ स्लोली। भन्न खोजेको चाहिँ त्यो बेलामा चाहिँ एउटा स्कुलभरिमा प्र्याक्टिकल ल्याबमा जुन बेला 30 जनाले एउटा ठाउँमा प्र्याक्टिकल गर्थ्यो भने अहिले अब 5 जनाले गर्छ, त्यही भएको भए। तर त्यो ब्याचले चाहिँ एउटा होल सिद्धाउँछ, त्यसरी हामीले प्लान गरेको छौँ। भन्दाखेरि त्यो एउटा सेटले 10 दिनको सिद्धाएपछि फेरि अर्को सेट आउँछ, भन्दाखेरि त्यही सेटसम्म चाहिँ धेरै टाइमसम्म जाँदैन र म्याम। त्यस्तो गर्दाखेरि तपाईँको जसरी अब एक दिनमा सकिने जुन हुन्थ्यो तपाईँको प्र्याक्टिकल, त्यो त 1 विकसम्म लाग्ने त्यही भएर हामीले चाहिँ सिफ्ट गर्छौँ, दिनभरि सिफ्ट गर्छौँ। पहिला थियो भने अब अहिले 3-4 सिफ्टमा रन गर्छौँ होइन। तर त्यो हुँदाखेरि चाहिँ हामीले पनि बच्चाहरूको सोसियल मेन्टेनेन्स डिस्टेन्सिङ मेन्टेन गर्न पर्यो र त्यो गर्न चाहिँ हामीले पुरा प्लान आउट गरिसकेका छौँ र सुरु हुँदैछ नेक्स्ट विकदेखि। हामी स्टुडेन्ट्सहरू पनि एक्साइटेड थियो स्कुल फिर्ता आउन लागेकोमा। हजुर, जस्तै भनौँ न अब यो होटल म्यानेजमेन्ट गरिसकेपछि पढिसक्नु भएपछि चाहिँ इन्टर्नसिपमा जाने कुरा हुन्छ, जुन अब तपाईँको अब बाहिर जाने कुरा हुन्छ आउट अफ कन्ट्री होइन। सो त्यसलाई चाहिँ अब कसरी मिलाइरहनु भएको छ सिल्भर माउन्टेन कलेजले चाहिँ अहिले यो पेन्डेमिकको टाइममा पठाउनु भएको छ कि छैन इन्टर्नसिपमा? इन्टर्नसिप चाहिँ एउटा ठुलो कम्पोनेन्ट हो र हाम्रो यसपालि चाहिँ हाम्रो जहिले पनि 2टा साइकल हुन्छ र इन्टर्नसिप पठाउने चाहिँ सेप्टेम्बर अक्टोबरमा साइकल थियो। त्यसको लागि चाहिँ सबैजनालाई हामीले अब कति स्कुल कलेजले चाहिँ पछाडि पठाउने कि धकेल्ने कि भनेको थियौँ, तर हामीले चाहिँ ट्राई सुरु गरौँ भनेर गऱ्यौँ र हामी सबै हाम्रो अब धेरै 19 वर्ष भयो होइन। हाम्रो रेपुटेसन अनुसारले हाम्रो सम्बन्ध अनुसार हामीलाई विश्वास गर्नुभएको अन्तर्राष्ट्रिय र राष्ट्रिय होटल्सहरूले गर्दाखेरि आज तपाईँलाई म भन्दैछु हाम्रो 100% इन्टर्नसिप यो इयर पनि हामीले कोभिडको बेलामा पनि गऱ्यौँ। अहिले हाम्रो त्यो गर्दाखेरि झन्डै 52% स्टुडेन्ट अब्रड इन्टर्नसिपमा गएको छ भने अरू बाँकी यहाँ नेपालभित्रको होटल्सहरूमा सबैले इन्टर्नसिप गरिरहेछ। त्यो चाहिँ हामीलाई नै आफैलाई एकदम गर्वको कुरा लागेछ, किनभने हामी के भन्छ मार्केटमा अहिलेसम्म राम्रो रेपुटेसन रहेछ र उहाँहरूले खोल्ने बित्तिकै हामीलाई अप्रोच गर्नुभयो र हाम्रो स्टुडेन्टले यस्तो बेलामा इन्टर्नसिप गर्न पाउनु होटल्सहरूमा भनेको ठुलो लर्निङ एक्सपिरियन्स हो। किनभने यो त जिन्दगीभर जस्तो भैँचालोको बेलामा हामीले यस्तो गरेका थियौँ भने जस्तै कोभिडको बेलामा कसरी म्यानेज गर्ने त, त्यो त गेस्ट म्यानेजमेन्ट एउटा नयाँ आयाम जुन टुरिज्ममा आएको छ त्यो सिक्ने मौका पाएको भएर धेरै खुसी लागेको छ। हजुर, जस्तै एउटा क्वेसन चाहिँ मैले तपाईँको कस्तो भन्दाखेरि अब अलिक कतिपय मान्छेले चाहिँ जस्तो भनौँ न तपाईँको दर्शकबिनहरू कतिपय हुनुहुन्छ होइन, जस्तै अब होटलमा काम गर्ने जो चाहिँ HM पढ्नु भएको थियो र होटलमा काम गर्ने, यो पेन्डेमिकले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अहिले अब जब नभएको छ होइन, किनकि अब जब अब पेन्डेमिकले गर्दाखेरि उहाँहरूलाई बोलाउनु भएको छैन जबमा। सो त्यस्तो केसमा चाहिँ अब कतिपय मान्छेले अब HM पढेर केही फाइदै छैन, होटल म्यानेजमेन्ट पढेर केही फाइदै छैन, मैले यता गएर त्यो भनौँ न अलिकति नराम्रो काम गर्नुपर्ने हो भन्ने जस्तै जो कन्सेप्ट बसिसकेको छ, यो कन्सेप्टमा चाहिँ के छ यहाँको भनाइ? पढेर चाहिँ कहिले पनि खेर जाँदैन जस्तो लाग्छ मलाई। जुनै पढाइ होस्, तपाईँहरूले अहिले होटल म्यानेजमेन्ट होस्, अहिले जुनै फिल्डलाई पनि हिट गरेको छ यदि हेर्नुहुन्छ भने पढेर खेर चाहिँ कहिले पनि जाँदैन। र यो सिचुएसनमा अब जोइन गर्न आउने बच्चाहरूको लागि त अझ 4 वर्ष छ अगाडि होइन। 4 वर्ष अब अहिले नै यो पेन्डेमिकमा हामी 100% इन्टर्नसिपमा गइसक्यौँ र होटल्सहरू खुलिसक्यो भनेपछि अबको 4 वर्षमा त ब्याक टु जुन थियो त्यो भइसक्छ ग्लोबल टुरिज्म होइन। हुन्छ होला भन्ने अब सबैको आशा छ। भ्याक्सिन पनि निस्किसकेको छ, 2टा देशले भ्याक्सिन लगाइसकेको छ होइन। त्यही भएको भएर पढ्न चाहिँ छोड्नु हुँदैन। म चाहिँ अब पढाइको उसबाट आएको भएर यसको भ्याल्यु चाहिँ खालि लिटरेट हुनलाई मात्र होइन कि एउटा एजुकेटेड हुनलाईको लागि हो होइन। पढाइ चाहिँ छोड्नु हुँदैन होइन। तर पढाइ चाहिँ यो अवश्य नै यो के भन्छ यसको यो कुनै विकल्प छैन। अहिले एउटा सानो उदाहरणको लागि हेर्नुहोस् न, तपाईँ हामी नै घर बस्दा बस्दा वाक्क भइसक्यो। कुनै अवसर बाहिर जाउँ, बाहिर खाउँ, बाहिर घुमौँ भन्ने हरेक नागरिकलाई अहिले भएको छ भने यो इन्डस्ट्री त गर्ने कुरै छैन, बन्द हुने त कुरै छैन। हजुर, अभियसली जस्तै अब भनौँ न यो पेन्डेमिकले गर्दा चाहिँ सबैजनालाई धेरै कुराहरू सिकाएको छ। जस्तै तपाईँको स्कुल कलेजेसहरूलाई चाहिँ अब भनौँ न भर्चुअल रूपमा जानुपर्छ भन्ने पनि सिकाएको छ, किनकि फर्स्टमा तपाईँको पहिला सुरु त तपाईँको अब क्लासमा हुन्थ्यो, क्लासमा सजिलैसँग पढाउन पाइन्थ्यो। जसरी टिचर्सले चाहिँ अब भनौँ न बोल्दाखेरि सबैले सुनिदिन्थे, अहिले चाहिँ अब तपाईँको अनलाइन पढ्दाखेरि चाहिँ जुन इन्टरनेटको समस्याहरू भइरहन्छ। सो तपाईँको पनि कतिपय स्टुडेन्टहरू त बाहिर हुनुहुन्थ्यो होला, जुन भ्याली बाहिर भनौँ न
हुनुहुन्थ्यो होला सो त्यो केसमा चाहिँ कति इन्टरनेटहरू पनि थिएन होला त्यो केसमा चाहिँ कसरी मिलाउनु भएको थियो यहाँहरूले अब कतिजनाको चाहिँ त्यो इन्टरनेटको के भन्छ समस्यालाई हेरेर हामीले चाहिँ इन्टरनेटको जुन बेला अलिक कम युज हुन्छ हामीले त्यो एउटा सर्वे गरेर इन्टरनेट चाहिँ यति बजे चाहिँ एकदम हाई लोड हुन्छ यति बजे लो लोड हुँदाखेरि लोवर साइड भएको बेलामा चाहिँ क्लासेसहरू राखेको थियौँ त्यो गर्दाखेरि चाहिँ बच्चाहरूको त्यो इन्टरनेटमा डिस्ट्रप्सन नआओस् भनेर त्यो गर्दाखेरि धेरैजनालाई त्यति प्रब्लम परेन होइन टाढा हुनेहरूको पनि अहिले नेपालमा एकदम खुसी लाग्यो सुनेर कि नेपालको कुना कुनामा पनि इन्टरनेटको पहुँच र राम्रो भएको भएर पढ्नु पर्यो कोही स्टुडेन्टलाई चाहिँ मलाई लाग्छ डेटामा पढ्नु पर्यो होला गाह्रो भयो होला होइन तर अहिले सबैले सेलफोन बोक्ने भएको भएर त्यो चाहिँ एउटा सजिलै भएर अर्को चाहिँ हामीले त्यो हिसाबले गऱ्यौँ जुन बेला चाहिँ लोवर हुन्छ नि त्यो टाइममा क्लासेसहरू हामीले राखेको भएर अलमोस्ट 94-95% अटेन्डेन्स क्लासको भनेपछि राम्रै थियो भयो पहिलो बिगिनिङमै किनभने उनीहरूलाई चाहिँ घर बस्दा बस्दा वाक्क भएको र साथीभाइ भेट्ने अनुहार देखिने भएको भएर अब 18-19 वर्ष 20 वर्षको बच्चाहरूलाई घरभित्र बस्ने भनेको चाहिँ एउटा नेक्स्ट टु इम्पोसिबल कुरा हो अनि त्यो अहिलेको बेलामा चाहिँ त्यो गर्दाखेरि चाहिँ अब राम्रैसँग चल्यो अहिले अब जब सेमेस्टर सिद्धियो बच्चाहरूले जाँच दिइसक्यो अब अर्को सेमेस्टर सुरु भइसक्यो हजुर भनेपछि एक्जाम पनि भर्चुअली दिइसक्नु भयो एक्जाम पनि भर्चुअली भयो जस्तै भनौँ न त्यो एक्जामको केसमा एक्जाम भर्चुअल दिनु भएको छ होइन सो अब कतिपयले त तपाईँको कस्तो हुन्छ भन्दाखेरि भर्चुअल दिँदाखेरि त त्यस्तो नोटिस पनि हुँदैन उहाँहरूले चिट चोड्न पनि सक्नुहुन्थ्यो होइन सो के छ तपाईँलाई चाहिँ त्यस्तो केही गरे जस्तो लाग्छ तपाईँको स्कोरहरू चाहिँ कतिको राम्रो आएको छ त्यो चिट चोड्ने हुँदैन हाम्रो चाहिँ के भन्छ उता युनिभर्सिटीको हब भन्ने प्लेटफर्म छ होइन त्यो चाहिँ पहिला पनि उनीहरूले गरि नै रहेको हो हब प्लेटफर्ममा उनीहरूको क्वेसन्सहरू त्यो आउँछ त्यो आएपछि हाम्रो त्यहाँ इन्भिजिलेटर्सहरू बसिरहेको हुन्छ हाम्रो त्यो एउटा मात्रै टिचर हुँदैन 3-4वटा टिचर्सहरू बसिरहनु भएको छ उहाँहरूको काम चाहिँ कसले के गरिरहेछ अरे क्यामेरा अन हुनै पर्ने हो क्यामेरा हुनुपर्ने हो र सबमिसन मेथड पनि हाम्रो त्यो फोटो खिचेर पठाउने होइन कि सबमिसन च्यानलै भएको भएर त्यति गाह्रो भएन त्यसमा प्र्याक्टिकलको स्कोरहरू चाहिँ कसरी दिनुभयो त प्र्याक्टिकलको चाहिँ उनीहरूको चाहिँ यो बेलामा चाहिँ प्र्याक्टिकलै हामीले गराएको छैन त्यो जुन फिजिकल प्र्याक्टिस जुन सिमुलेसन्सहरू गर्यो अब त्यो प्र्याक्टिकल्सहरू चाहिँ अब आएर गर्छ त्यो प्र्याक्टिकलको सेक्सन चाहिँ जुन प्र्याक्टिकल पनि हाम्रो यो 25% हुने होइन कि एउटा सब्जेक्टै हुन्छ त्यसलाई चाहिँ अलिकति हामीले ढिलो बनाएर अब चाहिँ त्यो सुरु गर्दैछौँ कि हजुर जस्तै अब भनौँ न एडमिसनको केसमा चाहिँ अब तपाईँको एडमिसन लिनुपर्ने टाइम त भइसकेको छ होइन तपाईँको अब ब्याचलर्समा अब +2 दिएर सकिसक्नु पनि भएको मान्छे कतिपयलाई चाहिँ एडमिसन लिने पनि बेला भइसकेको छ अब यो पेन्डेमिकको टाइममा त तपाईँलाई अब भनौँ न कलेज भिजिट गरेर बुझ्ने कलेज कस्तो छ के छ भनेर त्यो बुझ्ने सिचुएसन छैन सो त्यो केसमा चाहिँ यहाँहरूले कसरी मिलाइरहनु भएको छ एडमिसनको केसमा कसरी चाहिँ प्रमोसन गरिरहनु भएको छ के छ यहाँको अब कस्तो छ भने अस्ति यो छठ पछि चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो बन्दै थियो टोटली अनलाइनै थियो होइन हामीले भर्चुअल टुर्सहरू राखिदिएको छौँ हाम्रो वेबसाइटमा स्टुडेन्ट्सले हरेक ठाउँ हाम्रो क्लासरुमदेखि हाम्रो प्र्याक्टिकल ल्याब्सहरू सबै हेर्न सक्छ हाम्रो अर्को के भन्छ तपाईँलाई थाहा छ हामी म नै एउटा सर्टिफाइड करियर कोच हो होइन हाम्रो स्कुलमा चाहिँ कोचिङ भनेको खालि लास्टमा गएर मात्र होइन कि हाम्रो पार्ट अफ द करिकुलम छ अनि त्यो भएको भएर स्टुडेन्ट्सहरूको चाहिँ हामीले 1-to-1 काउन्सिलिङ गरिरहेको छौँ अनलाइन जुमबाट गरिरहेको छौँ र अहिले चाहिँ स्कुलमा चाहिँ वक-इनहरू पनि धेरै आइरहनु भएको छ किनभने कतिजनालाई चाहिँ हेरेर मात्रै हुँदैन नि अनि हामीले नै भन्छौँ आउनुहोस् हेर्नुहोस् किनभने कुनै ठाउँलाई पनि रिसर्च नगरी पढ्न हुँदैन मेरो कलेज होस् कसैको कलेज होस् खालि हेरेको भरमा होइन कि तपाईँहरूले भिजिटै गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अब बिस्तारै मान्छेलाई पनि कोरोनाको डर र अब गर्नुपर्ने टाइम आइसक्यो अब 12को रिजल्ट हुने बेला भइसक्यो होइन त्यही भएको भएर फ्लो राम्रो छ होइन अब विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने पनि छ अब घरै बसेर पनि भएन है होपफुली अब सरकारले पनि बिस्तारै प्रिकसनरी मेजर्सहरू राखेर खुल्छ नै होला कलेजहरू होइन हजुर जस्तै अब भनौँ न गभर्मेन्टले चाहिँ अहिले अब रिसेन्टली नोटिस पनि कति धेरै आइरहेको छ होइन न्युजहरूमा तपाईँले देख्न सक्नुहुन्छ कि अब स्कुल कलेज चाहिँ अहिले खोल्नुहुन्न यो पेन्डेमिकको टाइममा झन् बच्चा बच्चीलाई चाहिँ मेन भनौँ न गाह्रो हुन्छ यहाँ उनीहरूलाई चाहिँ कस्तो स्कुलमा आएर तपाईँको अब साथीभाइसँग खेल त भइहाल्छ अभियसली साथीभाइसँग कुराकानी हुन्छ अनि टसमा भइरहेको हुनाले चाहिँ अलिकति गाह्रो छ भने जुन नोटिसहरू निकाल्नु भएको छ अब के छ तपाईँको विचार चाहिँ त्यसमा त्यो अब स्कुल नै नखोलेर बस्ने कलेज नै नखोलेर बस्ने त्योवाला विचारमा चाहिँ यहाँको के छ त्यो चाहिँ अब पोसिबल हुँदैन जस्तो लाग्छ तपाईँले संसारभरि अन्डर डेभलप नेसन्सहरू हेर्नुभयो भने
यो कोरोनाले गर्दा चाहिँ संसारभरि हाइब्रिड मोडलमा गयो एजुकेसन, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। पहिलाको जस्तै 100% क्लासरुम चाहिँ अबको बच्चाहरूलाई हुँदैन जस्तो लाग्छ होइन, किनभने अब हाइब्रिड मोडलमा जानै पर्छ। स्कुलहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर सक्ने जति अनलाइन, त्यसपछि नसक्ने जति के भन्छ क्लासरुम गरेर, त्यो मैले अघि नै भनेको छु सेट, एउटै सेट आउने अनि त्यो सेटले सिद्धाउने, त्यसपछि अर्को सेट गरेर चाहिँ अर्को 5-6 महिना जबसम्म यो स्लो डाउन हुँदैन त्यो चाहिँ स्कुलहरूले प्रिकसन गर्नुपर्छ। अहिलेको लागि अब तपाईँ हेर्नुहोस् ठुल्ठुलो युनिभर्सिटिजहरू वर्ल्डको होइन, आइभी लिगदेखि टप युनिभर्सिटिजहरू सबै अनलाइन मिडियममा छ। अब मैले अघि भने मेरै छोरा पनि इन्जिनियरिङ गरिरहेको छ अमेरिकामा, तर उसको इन्जिनियरिङ जस्तो प्र्याक्टिकल बेस्ड सब्जेक्ट पनि सबै सिमुलेसन्स एक्सर्साइजेसहरूबाट उनीहरूले अहिले, किनभने बच्चाको हेल्थ सबभन्दा ठुलो हो होइन, हेल्थ पछि अरू कुरा आउँछ, लाइफ पछि अरू कुरा आउँछ, त्यही भएर उनीहरूले पनि त्यो मोडलमा गरेर बच्चाहरूलाई चुज गर्न दिइरहेछ होइन। त्यही भएर हाइब्रिड मोडलमा जानुपर्छ। बच्चा भनेको सबभन्दा प्रेसियस कुरा हो बाउ आमाको लागि। गभर्मेन्टले पनि अब गभर्मेन्टले कलेज खुल्दैन भने चाहिँ अर्को हामी चाहिँ गभर्मेन्टलाई के रिक्वेस्ट गर्न सक्छ भने उहाँहरूले चाहिँ यो इन्टरनेट र यो फेसिलिटी चाहिँ गाउँ गाउँमा पुर्याइदिनु पऱ्यो, बच्चाहरूलाई सजिलो र अफोर्डेबल बनाइदिनु पऱ्यो। त्यो रिक्वेस्ट छ यदि उहाँहरूले नखोल्ने भनेर। तर बिस्तारै चाहिँ अब यो ओपन हुँदैछ, तपाईँले देख्नुभयो सबैतिर इकोनोमी ओपन हुँदैछ, ओपन हुन्छ, तर प्रिकसन चाहिँ लिनुपर्छ। हजुर, जस्तै अब एउटा क्वेसन्स यहाँलाई गरिहालेँ मैले होइन, जस्तै भनौँ न अहिले चाहिँ अब जतिको पहिला स्टुडेन्टहरू चाहिँ जो बुझ्न आउनुहुन्थ्यो कलेज अनि एडमिसनको लागि, प्यारेन्ट्सहरू पनि आउनुहुन्थ्यो सँगसँगै होइन त्यसरी बुझ्नलाई। सो अहिले चाहिँ अब भनौँ न तपाईँको सबै भर्चुअल माध्यमबाट नै भइरहेको छ र पहिला आउने स्टुडेन्ट कतिको थिए र अहिले आउने कति घटेको छ, के छ तपाईँले के लाग्छ? पहिला चाहिँ अब अहिले भनौँ न यो दसैँ अगाडिसम्म चाहिँ फ्लो एकदमै के भन्छ धेरै अनलाइन मात्रै थियो, कम थियो भने अहिले चाहिँ हामी कलेजै आउँछु कलेजै हेर्छु भनेर उहाँहरूले नै रिक्वेस्ट गरिरहनु भएको बेलामा चाहिँ हामीले उहाँहरूलाई सर्टेन टाइम डिस्टेन्स मिलाइदिएर एकैचोटि हुल नगरेर टाइम स्लट दिएको हुन्छ, चुज गरेर यो टाइम स्लटमा आउनु होला भनेर हामीले खोलिदिएको छौँ आउनेहरूलाई। अब 12को जाँच हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलता भएको भएर पनि बच्चाहरूमा थियो, अब जाँच भएपछि चाहिँ फ्लो एकदमै बढेको छ। जस्तै अब एक्जाम त दिनुभयो उहाँहरूले होइन, अब कतिको रिजल्टहरूको पनि कुरा हुन्छ, कतिपय त अब पढेको पनि बिर्सिसक्नु भएको थियो होला त्यो टाइमसम्म त होइन, अब त्यो भर्चुअली रूपमा पढ्नु भएको थियो उहाँले अलिअलि होइन, कतिको त राम्रो हुन्छ, कतिको स्कोर आएकोलाई चाहिँ यहाँहरूले प्रायोरिटी दिनुहुन्छ त आफ्नो कलेजमा? हाम्रो चाहिँ स्कोरको चाहिँ के छ भने नेपालको पहिला यो एसएससीबाट गएर 35%मा हाम्रो पास पर्सेन्टेज भएको भएर 50% हाम्रो एग्रिगेट थियो पहिला। अहिले चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ के भन्छ D+ माथिको स्टुडेन्ट्सहरूले, एउटामा D+, त्योभन्दा माथि 1.8 GPA भन्दा माथि, जुन चाहिँ हाम्रो यो हामीले गरेको होइन कि सरकारले नै गरेको हो। सरकारको अनुसार 12 क्लासको यो शिक्षाको बोर्डको अनुसार 1.8 GPA माथिको विद्यार्थीहरूले भर्ना लिन पाउँछ। त्यो भन्दैमा सबैको भर्ना हुँदैन, हाम्रो चाहिँ रिटन एक्जाम्स हुन्छ, त्यसपछि 2टा इन्टरभ्यू हुन्छ, त्यो चाहिँ उनीहरूले पास गर्नुपर्छ। हजुर, जस्तै अब इन्टरभ्यूहरू पनि लिनुहुन्छ हजुरले? हजुर लिन्छु। हजुर, जस्तै अब भनौँ न अहिले यो अब पेन्डेमिकको कुरा गर्दै होइन, अब कतिपय गेस्टहरूको त अब भनौँ न कोरोनाकै कुराहरू भइरहेछ अहिले पनि होइन। जस्तै अब हामीले सिल्भर माउन्टेनको कुरा गर्नुपर्दाखेरि चाहिँ कति वर्ष भयो यहाँले सञ्चालन गर्नुभएको? हाम्रो 19 वर्ष भयो, 20 वर्ष हुन लाग्यो है। हामी नेपालमा नाथमपछि फर्स्ट प्राइभेट होटल म्यानेजमेन्ट कलेज भएर हामी आएको होइन। त्यही भएको भएर हामीले पहिलो दिनदेखि नै हामी क्वालिटी एजुकेसनमा गयो। तपाईँले हामीले देख्नु भएको छ भने हाम्रो स्टुडेन्टहरूमा मोर देन उसमा चाहिँ हाम्रो क्वालिटी एजुकेसन छ। नेपालमै हाम्रो बेस्ट ल्याबहरू छ, किचन एकदम हाम्रो राम्रो छ, हाम्रो क्या वाइन ल्याब छ जुन अरू कलेजमा छैन, बारिस्टा के भन्छ कफी ल्याब छ होइन। सो हामीले चाहिँ स्टुडेन्टलाई एउटा हस्पिटालिटी इन्डस्ट्रीमा पुग्नेको लागि के भन्छ एउटा टिचिङ मोडल स्कुलको जस्तो छ। जस्तो हामी कहाँ अपार्टमेन्ट्सहरू छ, स्टुडेन्ट्सले ती नै प्र्याक्टिकल गर्छ। सो त्योलाई चाहिँ हामीले प्रिपेयर गरेको छौँ र आज त्यो क्वालिटी एजुकेसनले होला के भन्छ बच्चाहरू आज नेपालमा मात्रै संसारमा जहाँ गए पनि भेटिन्छ र उनीहरूले राम्रो राम्रो काम गरिरहेछ। नेपालकै होटलमा गयो भने पनि उनीहरू डिरेक्टर लेभलसम्म पुगिसकेको छ। त्यो जस्तो खुसीको कुरा हाम्रो लागि केही पनि होइन। हजुर, अभियसली होइन, आफ्नो स्टुडेन्ट आफ्नो प्रोडक्ट अलिकति टप लेभलमा जाँदाखेरि आफै त ह्याप्पी त भइहाल्नुहुन्छ। जस्तै भनौँ न अब जस्तै तपाईँले 20 इयर्स हुन लाग्यो होइन, अब फर्स्टमा जस्तै स्टार्टिङको इयरमादेखि अहिलेसम्म चाहिँ के डिफ्रेन्ट पाउनु भएको छ आफ्नो कलेजमा, कसरी चाहिँ सञ्चालन गर्नुभएको थियो भनौँ न? फर्स्टमा तपाईँको ओपनिङ गर्दाखेरि कतिको गाह्रो भएको थियो, अहिलेसम्म आउँदाखेरि कतिको खुसी लाग्छ यहाँलाई?
ओपनिङ गर्दा त जसलाई पनि गाह्रो हुन्छ। हजुर। हामीले जम्मा 8वटा स्टुडेन्टबाट सुरु गरेको थियौँ होइन। अहिले झन्डै 700जना बच्चाहरू छ एउटा पुरा स्कुलभरि भनौँ न होइन। त्यो छ र अलिक खुसी लाग्छ किनभने जुन हामीले एउटा एथिकल भ्याल्यु लिएर खोलेको थियौँ हामी क्वालिटी एजुकेसनमा हो, हामी बिजनेस गरेको प्रफिट, तर प्रफिट मात्रै एउटा भिजन लिएर, किनभने हामी सबै होटल म्यानेजमेन्ट गरेको को फाउन्डर्सहरू भएको भएर हामीलाई चाहिँ यो इन्डस्ट्रीमा प्यासन छ, हामीलाई यो इन्डस्ट्रीबारे थाहा पनि छ र हामी एकदम प्यासनेट छौँ र हामीले चाहिँ रिसर्च बेस्ड अनुसार के बेस्ट दिन सकिन्छ आफ्नो बच्चालाई भनेर इभल्भ गराइरहेको। त्यही भएर हामी कहाँ भनौँ न स्टेट अफ द आर्ट फेसिलिटिजहरू दिँदै रहेको छौँ। के भन्छ जस्तो वाइनको, कफीको, बारको, यो सबै कुराहरू जे छ स्टेट अफ द आर्ट छ। हाम्रो करिकुलम पनि यो जुन युनिभर्सिटीसँग हामी आबद्ध छौँ उनीहरू रिसर्चमा एकदमै अगाडि छ। त्यही भएर अहिले चाहिँ अब हामी स्ट्याग्नेन्ट 50-20 वर्ष पुरानो करिकुलम पढ्दैन, उनीहरूको करिकुलम हरेक एभ्री इयर रिभाइज भइरहेको छ। सबभन्दा गर्वको कुरा त्यही लाग्छ कि स्टेट अफ द आर्ट कुरा थाहा पाइरहेको छ स्टुडेन्टहरूले। अब मेरो स्टुडेन्टहरू ब्याचलर गरेर मास्टर्स गर्न अरू ठाउँमा गएकोहरूले भन्छ कि हामीलाई त हामीले ब्याचलरमा पढाएको थियो त्योभन्दा पनि पछाडि छ करिकुलमहरू अहिले अरू उसमा जाँदाखेरि भन्दाखेरि चाहिँ दुःख लाग्छ, किनभने त्यो चाहिँ हामी कहाँ नेपालमा चाहिँ त्यो चाहिँ छैन, त्यो करिकुलम चेन्ज गरिरहने रिसर्च अनुसार। तर त्यो गरिरहेछ र आज भने नि आज विद्यार्थीहरू देख्दा हाम्रै पनि ग्रोथ देख्दा होइन हामीले बेस्ट अफ द बेस्ट दिन सकिरहेको छौँ, त्यसमा एकदमै खुसी र गर्व पनि लाग्छ। हजुर म्याम, हामी कार्यक्रमको अन्तिममा छौँ। लास्टमा हाम्रो भ्युवर्स हामीलाई टेलिभिजन सेट मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कोरोनाले सबैलाई असर पारेको छ, तर हामीले सबैलाई चाहिँ के भन्नुपर्छ भने आफ्नो पर्सनल सेल्फ केयर सबभन्दा बढी गर्नुहोस् होइन। यो रहिरहँदैन, समय चेन्ज भइ नै रहन्छ, यो एउटा मोमेन्ट हो। हामीले धेरै नेपालीहरू त धेरै रेजिडेन्स भएको मान्छे हो होइन। हामीले जनयुद्धबाट सिक्यौँ, त्यसपछि भैँचालोबाट सिक्यौँ, यो पनि एउटा सिक्ने अवसर हो। यो धेरै लास्ट हुँदैन, तर प्रिकर्सन लिउँ, किनभने हामीले आफूलाई मात्र होइन अरूलाई पनि हार्म गरिरहेछौँ। आफ्नो घरको परिवारहरूलाई हेरौँ र आफ्नो मेन्टल हेल्थ सबभन्दा चाहिँ अहिलेको युथलाई म भन्छु कि मेन्टल हेल्थलाई केयर गर्नुहोस् होइन। मेन्टली र फिजिकल्ली फिट भयो भने संसार सबै ठिक हुन्छ। हजुर, सो म्यामलाई आजको यो कार्यक्रम कस्तो लाग्यो एजुकेसनल टक? थ्याङ्क यू सो मच बोलाउनु भएकोमा अरुणाजी है। के भन्छ एकदम राम्रो लाग्यो। यस्तो एजुकेसनको बारेमा हाम्रो अहिलेको पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई चाहिँ धेरै कुरा जान्ने ऊहरू छ, उत्सुकताहरू छ र मौका पनि छ र यस्तो प्लेटफर्महरूबाट चाहिँ उहाँहरूले धेरै सिक्नुहुन्छ के भइरहेछ, कस्तो भइरहेछ र इन्फर्मेसन पाउने मिडियम भएको भएर तपाईँहरूले यस्तो एजुकेसनलाई साथ दिएर फोकस दिएर कार्यक्रम चलाउनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू सो मच म्याम, आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच म्याम। टिभीलाई धन्यवाद। वेल दर्शकबिन, आजको यो एजुकेसनल टक पनि सकिसकेको छ र यो एजुकेसनल टकमा हामीले इन्भाइट गरेको थियौँ सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टका को फाउन्डर डिरेक्टर सन्दीपा थापा म्यामलाई। सो उहाँले भन्नुभएको जस्तै यो होटल म्यानेजमेन्ट सेक्टर्समा पनि गाह्रो भइरहेको छ कोभिड-19ले गर्दाखेरि र सबै सेक्टर्सलाई चाहिँ तहस नहस पारेको छ र अब बाँकीको फर्दर प्लानहरू चाहिँ उहाँले इन्टर्नसिप आफ्नो कलेजमै राखेर थोरै रेस्टुरेन्टहरू राखेर सञ्चालन गर्दै हुनुहुन्छ। यति भन्दै म अरुणा लगायत मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्।